निजामती कर्मचारी सम्बन्धी नयाँ व्यवस्था अनुसार पिछडिएका र सीमान्तकृत समुदायले पाउँदै आएको आरक्षण कोटा प्रणालीमा कटौती हुने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको निजामती कर्मचारी सम्बन्धीको नयाँ मस्यौदामा यसअघि दिँदै आएको कोटा सुविधा व्यवस्थित गर्दै एक व्यक्तिले सरकारी सेवामा एक पटक मात्रै कोटा प्रणालीको सुविधा लिन सक्ने व्यवस्था प्रस्ताव गरिएको हो। प्रस्तावित मस्यौदा जस्ताको तस्तै पारित भए आदिवासी, जनजाति, मधेसी, दलित, थारू, अपाङ्गता भएका व्यक्तिले निजामती सेवामा अहिले पाउँदै आएको आरक्षण कोटाको संख्या कटौती हुनेछ। निजामती सेवा ऐनको संघीय निजामती सेवा ऐनको ड्राफ्ट हुँदै गर्दाखेरि हामीले एउटा प्रावधान के राख्यौँ भन्दाखेरि एउटै व्यक्तिले एकपटक भन्दा बढी समावेशीका लाभहरू पाउन नसक्ने भनेर राख्यो। यो हुनुको अर्थ सम्बन्धित क्लस्टरमा अथवा सम्बन्धित जातीय क्लस्टरमा चाहिँ समावेशीको लागि निश्चित प्रतिशत आरक्षण छुट्याइन्छ, तर एउटै व्यक्तिले चाहिँ पटक पटक पाउँदैन। त्यसो हुँदाखेरि चाहिँ एउटै समुदायको भित्रको पनि धेरै व्यक्तिले लाभ लिन पाउने अवस्था सिर्जना हुन्छ। मस्यौदा अनुसार सरकारको माथिल्लो तह उपसचिव र सहसचिवमा समावेशी कोटाबाट जान सक्ने बाटो समेत अब बन्द हुनेछ। दोस्रो जनआन्दोलन 2062-63 पछिको सरकारले निजामती सेवामा सीमान्तकृत पिछडिएका र सबै समुदायको सहभागिता बढाउन समावेशी कोटाको अवधारणा कार्यान्वयनमा ल्याएको थियो। अहिलेको निजामती सेवा ऐनमा खुल्ला प्रतिस्पर्धाबाट प्रतिपूर्ति हुने पदमध्ये 45% नछुटाई सो प्रतिशतलाई 100% मानि त्यस कोटामा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएका समुदायबीच प्रतिस्पर्धा गराइँदै आइएको छ। तर नयाँ मस्यौदामा भने समावेशीका लागि छुट्याइएको 45% फेरि विभाजन गर्दै त्यसको आधा सिटमा सबै समुदायका महिला र बाँकी आधामा मात्रै अन्य सीमान्तकृत र पिछडिएका समुदायका पुरुष र महिला दुवैको सहभागिता हुने व्यवस्था गर्न लागि छ। यो अहिलेसम्मका हाम्रो रिजर्भेसनको प्रणाली त्यो राजनीतिक क्षेत्रमा होस् या प्रशासनिक या शैक्षिक जुनसुकै क्षेत्रमा पनि वर्गीय दृष्टिकोणबाट आएको होइन। यसमा चाहिँ पछाडि परेका जात जाति समुदाय, दलित समुदाय, महिलाहरूलाई चाहिँ स्वाभाविक रूपले उनीहरू पछाडि परेका छन् भन्ने आधारमा यो समावेशीकरणको पद्धति लागू गरिएको हो। नेपालमा विगत 10 वर्षदेखि निजामती सेवामा पनि यो समावेशिताको पद्धति अन्तर्गत कोटा प्रणाली भनौँ न, कोटा प्रणाली लागू गरियो। यस्तै अब अत्यन्त सीमान्तकृतहरूले लाभ पाए कि पाएनन् भन्ने चाहिँ मूल्याङ्कनको विषय हुन्छ र कतिपय आवाज पनि उठ्ने गरेको छ अत्यन्त सीमान्तकृत गरिबहरूले लाभ पाउन सकेनन् भन्ने चाहिँ इस्युहरू आइरहेका छन्। मस्यौदामा पहिलो पटक विपन्न खस आरे र पिछडा वर्गलाई समेत समावेशी कोटा निर्धारण गरिएको छ। सरकारी तथ्याङ्क अनुसार पछिल्लो 7 वर्षमा समावेशी कोटामा महिला 12.77%, आदिवासी जनजाति 10.28%, मधेसी 8.05%, निजामती सेवामा प्रवेश गरेका छन्। सरकारी सेवामा दलित 3.27, अपाङ्ग 1.66 र पिछडिएको क्षेत्रबाट 1.32% प्रवेश गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ।